सुशेलीसँगै गुन्जनी हाम्रा वनपाखाहरू, यिनै वनपाखाका सुस्केराहरूको सङ्गालो गाम्बेसीका भाकाहरू, नमस्कार। म निता पुन मगर नाइस टेलिभिजनको पर्दामा कार्यक्रम गाम्बेसीका भाकाहरूको अर्को भाग लिएर आज पनि उपस्थित भइसकेको छु। यहाँहरूले अगाडिको भागहरूमा हेरिसक्नु भएको छ, विभिन्न खालका गीतहरू हामीले प्रस्तुत गरेका छौँ। विभिन्न खालका गीत भन्नाले नै तपाईँ हाम्रा गाउँ बस्तीमा गाइने मौलिक गीत सङ्गीतलाई हामी प्रस्तुत गरिराखेका छौँ र यिनै गीत सङ्गीतसँग सम्बन्धित गायक गायिकाहरू अनि सर्जक स्रष्टाहरूलाई कार्यक्रम गाम्बेसीका भाकाहरूमा बोलाएर हामी उहाँहरूको केही कुराकानी अनि उहाँहरूको प्रत्यक्ष रूपमा गीतहरू प्रस्तुत गर्दै आइराखेका छौँ। र यहाँहरूले कार्यक्रम हेर्नुभएको छ र हामीलाई धेरैभन्दा धेरै माया गर्नुभएको छ, मन पराइराख्नु भएको छ। मैले यहाँहरूलाई बारम्बार भनेको छु, कार्यक्रम गाम्बेसीका भाकाहरू कस्तो लाग्छ, यहाँहरूको सल्लाह सुझाव चाहिन्छ हामीलाई। र म कति पनि ढिला नगरिकन कार्यक्रमको बारेमा थोरै जानकारी दिन चाहन्छु र आज यहाँहरूलाई फेरि को गायिका या को गायक ल्याउनु भएको छ र कस्तो खालको गीतहरू सुनाउनुहुन्छ भनेर पक्कै पनि जिज्ञासा लागिसकेको छ। त्यसैले म थोरै कार्यक्रमको बारेमा जानकारी दिन चाहन्छु। कार्यक्रम गाम्बेसीका भाकाहरू नाइस टेलिभिजनको पर्दामा हप्ताको दुई दिन, बुधबार अनि शनिबार दिनको 1 बजेदेखि 2 बजेसम्म आउने गर्दछ र पुनः प्रसारण साँझ 10:30 बजे, त्यसै गरी 12:30 बजे राति र बिहान 9:30 बजे यहाँहरूले पुनः प्रसारण हेर्न सक्नुहुनेछ। त्यस्तै गरी कार्यक्रम गाम्बेसीका भाकाहरूको आफ्नै फेसबुक पेज छ, कार्यक्रम गाम्बेसीका भाकाहरूको फेसबुक पेजलाई लाइक गर्नुहोस् अनि हाम्रो कार्यक्रमहरू फेसबुक पेज मार्फत पनि यहाँहरूले हेर्न सक्नुहुनेछ। त्यस्तै गरी नाइस टिभीको आफ्नै युट्युब च्यानल छ, यहाँहरूले युट्युब च्यानललाई सब्सक्राइब गरेर कार्यक्रम गाम्बेसीका भाकाहरू लगायत विभिन्न कार्यक्रमहरू युट्युब मार्फत पनि हेर्न सक्नुहुनेछ। यहाँहरू देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, गाउँमा हुनुहुन्छ, सहरमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, आफ्नो पाएक पर्ने समयमा, आफ्नो फुर्सदिलो समयमा कार्यक्रम गाम्बेसीका भाकाहरू हेर्न नभुल्नुहोला भन्दै अबलाई भने आजको हाम्रो गाम्बेसी का भाकाहरूको घरमा निम्तो गरी पाल्नुभएको अतिथि गायिका हुनुहुन्छ, आज चाहिँ म गायिकाको परिचय गराउन चाहन्छु। यहाँहरूले अवश्य पनि योभन्दा अगाडि कार्यक्रमको सुरुवातमा बजेको मिठो धुनसँगै आजको गायिकाको अनुमान गरिसक्नु भएको छ। निकै नै चर्चित, धेरैभन्दा धेरै गीतहरू गाउनु भएको छ, त्यस्तै यहाँहरूले धेरैभन्दा धेरै मन पराउनु भएको छ गायिकाको, साथसाथै म वाद्यवादनहरूको पनि परिचय गराउन चाहन्छु। यतिखेर आजको अतिथि गायिका हुनुहुन्छ कार्यक्रम गाम्बेसीका भाकाहरूमा, गायिका कृष्ण परियार दिदीलाई कार्यक्रम गाम्बेसीका भाकाहरूमा हार्दिक स्वागत छ। धन्यवाद बहिनीलाई। सन्चै हुनुहुन्छ? सन्चै छु। कतिको व्यस्त हुनुहुन्छ? ठिकै छु। धेरैभन्दा धेरै मिठा मिठा गीतहरू ल्याउनु भएको छ, होइन? निकै नै मन पराइएका थिए हजुरका गीतहरू, होइन? पछिल्लो क्रममा पनि उत्तिकै राम्रा गीतहरू ल्याउनु भएको छ, तर पहिला जस्तो अहिले अलिकति कम ल्याउनु भएको छ गीतहरू। यस्तो छ, पहिलाको जस्तो राम्रो त पछिल्लो समयमा त त्यति गाउन त पाएको छैन, तर हामीले गाउने बेलाको र अहिलेकोमा चाहिँ धेरै फरक छ गीतहरू पनि। अहिलेको माहौलमा राम्रै छ, हामीले गाउने बेलाको भन्दा त्यो अलिकति फरक छ भन्ने मात्रै हो। तर मैले जति पनि पहिला गाएँ, जति राम्रो राम्रो गीतहरू, मिठो गीतहरू गाउन पाएँ, तर त्यसरी त्यस्तो गीतहरू चाहिँ मैले पछिल्लो समय गाउन पाएको छ। हजुर, यतिखेर आजको अतिथि गायिकाको हुनुहुन्छ भनेर यहाँहरूले चिनिसक्नुभयो, कुराकानी म एकछिनमा राख्नेछु र उहाँको आवाजमा यहाँहरूलाई आज धेरैभन्दा धेरै मिठो मिठा मिठा गीतहरू प्रस्तुत गर्नेछौँ। दिदीले गाइदिनुहुनेछ, यहाँहरूले अवश्य पनि सुरिलो स्वरमा गाइएका गीतहरूबाट भरपूर आनन्द लिनुहुनेछ। म दिदीको कुराकानी एकछिन थाँती राख्दै आजको हाम्रो दिदीको मिठो स्वरमा अझै धेरै मिठास थप्नको लागि हाम्रो वाद्यवादनहरूको परिचय गराउन चाहन्छु। बाँसुरीमा हुनुहुन्छ पूर्ण थापा मगर, त्यस्तै गरी हार्मोनियममा हुनुहुन्छ आज नवीन राणा मगर, त्यस्तै गरी मादलमा हुनुहुन्छ कल्याण राणा मगर र अर्को मादलमा हुनुहुन्छ कमल ओली।
वाद्य वादनहरूको परिचय पश्चात म दिदीसँग केही कुराकानी जोड्न चाहन्छु। यहाँहरूलाई कुराकानी भन्दा पनि दिदीको मिठो स्वरमा, सुरिलो आवाजमा अवश्य पनि गीत सुन्न आतुर भइसकेको छ। मैले थोरै कुराकानी पश्चात तुरुन्तै यहाँहरूलाई गीत राख्नेछु। त्यो गीत सँगसँगै यहाँहरू अवश्य पनि रमाउनुहुनेछ, रम्नुहुनेछ। गीत सुनेर, दिदीको मिठो स्वरमा गीत सुनेर यहाँहरू अवश्य पनि आनन्दित हुनुहुनेछ भन्दै यतिखेर दिदीसँग केही कुराकानी जोड्न चाहन्छु। हजुर, यो क्षेत्रमा कहिलेदेखि लाग्नु भएको थियो? म चाहिँ यो क्षेत्रमा गाउने मेरो चाहिँ 56 सालदेखि चाहिँ रेकर्डिङमा चाहिँ लागेको थिएँ एल्बममा गाउन। हजुर, त्योभन्दा पहिला गाउँघरतिरै गाउनुहुन्थ्यो? त्योभन्दा पहिला गाउँघरतिरै, बनपाखातिरै। हजुर, विशेष गरी म्याग्दी जिल्लामा जन्मिनु भयो। हजुर, भन्नाले 56 सालमा आफ्नै गीत रेकर्ड गर्नुभएको थियो कि अरूको एल्बममा गाउनु भएको थियो? मैले 56 सालमा मेरो त गाएन, मैले अरू पनि गीत गाएँ। प्रजापति पराजुली दाईहरूको चाहिँ गाउनु भएको थियो, पोखरा थिएँ। आफ्नो एल्बम चाहिँ कहिले निकाल्नुभयो? मेरो एल्बम त्यस्तै 61-62 सालमा चाहिँ निकालेकी हो मैले, यहाँ काठमाडौँ आएपछि मात्रै निकालेँ। हजुर हजुर, त्योभन्दा पहिला उतै पोखरातिर? पोखरातिरै थियो। हजुर, अनि हजुरको पहिलो एल्बम को गीत कुन थियो, चल्यो या चलेन, के भयो बजारमा? चल्यो चल्यो, त्यति बेला मैले प्रजापति दाईको नै गाएको थिएँ मैले। हजुर, त्यो बयरघारीमा भन्यो, अहिले त भाका पनि सबै बिर्सिसक्यो, त्यो पनि चल्यो। अनि त्यसपछि 30 को वेदनाको पोको उहाँ दाईको नै हो। हजुर, 3 वटा गाएँ, 3 वटा नै साह्रै राम्रो भयो त्यति बेला। भनेपछि हजुरको आफ्नो एल्बम चाहिँ 61-62 सालतिरै होला, मैले यहाँ आएपछि मात्रै निकालेँ। हजुर, भनेपछि त्यो एल्बम एकदमै चल्यो? चल्यो, त्यो एकल एल्बम नासो थियो त्यति बेला। एल्बमको नाम चाहिँ नासो। नासोमा कतिवटा गीत समेट्नु भएको थियो? त्यति बेला हामीले गाउँदाखेरि चाहिँ ए साइड बी साइडमा राख्नु पर्थ्यो अडियोमा। हजुर, एकापट्टि चाहिँ 3 वटा गरेर सबै गर्दा चाहिँ 6 वटा राख्छ, 6 वटा गीत। त्यसमा कुन कुन गीत एकदमै मन पराइएको थियो त एल्बममा? त्यसमा सबै गीत नै मन पराइदिनु भयो मेरो दर्शकहरूले। हजुर, त्यति बेला कुनै चाहिँ माया प्रीतिको गीतहरू, जति पनि मैले गीतहरू चाहिँ बनाएको थिएँ, सबै हाम्रै चेलीबेटीकै व्यथाहरू चाहिँ समातेर बनाएको थिएँ। कुनै गीत चाहिँ माया प्रीतिको, कुनै गीत चाहिँ छोराछोरी जन्मेर पनि आखिरमा चाहिँ एक्लै हुन पर्यो, पाएन सहारा भन्ने बुढाबुढीको रोलमा पनि छ। कुनै चाहिँ मेरो बुढा चाहिँ बितिसक्नु भयो, यस्तो उमेरमा नै सिन्दुर पुछ्यो भन्ने पनि छ। एउटा गीत फेरि लाउरे हुन जानुभयो, घर फर्किनु भएन भन्ने, त्यस्तै छ सबै। ए, भनेपछि एउटा एल्बममा 6 वटा गीत समेट्नु भएको थियो त्यति बेला अडियोमा, होइन? त्यसमा चाहिँ विभिन्न खालको गीतहरू थिए, सबैभन्दा त्यो मन पराइएको गीत चाहिँ कुन थियो र तपाईँलाई चलेको यो गीतमा लय शब्दहरू कसले गर्नुभएको थियो? त्यसमा गीतहरू चाहिँ अब एक नम्बरमा त गल्ती मेरै भयो, छुटेर जानेको माया धेरै भयो भन्ने थियो, त्यही नै मन पराइदिनु भयो धेरैभन्दा धेरै दर्शक श्रोताले चाहिँ त्यो गीत मन पराउनु, त्यही नै मन पराइदिनु भयो धेरै। त्यो सँगसँगै अब एउटा गीत मन परेपछि सबै नै मन पराउनुहुन्छ उहाँहरूले। सबै राम्रो थियो त्यति बेलाको। भनेपछि हजुरको आवाजमा हामी आज कुन चाहिँ गीत राख्न चाहन्छौँ? पहिला पक्कै पनि दर्शकहरूलाई कुन चाहिँ गीत गाउनुहुन्छ होला भनेर पक्कै पनि जिज्ञासा लागिसक्यो, होइन? हजुरले चाहिँ सुरुवातमा अब कुन चाहिँ गीत राख्नुहुन्छ आज? अब मलाई चाहिँ असाध्यै मन पराइदिने एउटा बाजाको थियो। हजुर, त्यो बाजाको चाहिँ सुरुमै गाइदिन्छु मैले, अनि त्यसपछि चाहिँ लोकगीतहरू चाहिँ गाउँला। बाजाको गीत गाउनुहुन्छ? हजुर। भनेपछि हाम्रो दर्शकहरूलाई अवश्य पनि यो गीत सुनेपछि नाचु नाचु लाग्नेछ। यो गीत सुनेर यहाँहरूले सुन्नु भएको छैन भने प्रत्यक्ष सुन्नुहोस् र युट्युबमा कृष्ण परियार सर्च गऱ्यो भने पनि यो गीतहरू हेर्न पाउनुहुनेछ, होइन? दिदीको आवाजमा रेकर्डिङ गरिएका धेरैभन्दा धेरै गीतहरू यहाँहरूले युट्युब मार्फत पनि हेर्न सक्नुहुनेछ। आज भने प्रत्यक्ष आवाजमा यहाँहरूले गीत सुनेर अवश्य पनि भरपूर मनोरञ्जन लिनुहोला। यहाँको एल्बममा त्यो गीतमध्ये कुन चाहिँ गाउनुहुन्छ त आज चाहिँ? मैले चाहिँ अब मलाई असाध्यै दर्शकहरूले चाहिँ मन पराइदिनु भएको नासो एल्बमको थियो। मैले अहिले चाहिँ त्यही लोकगीत नै गाउँछु, त्यही भित्रकै एउटा गाउँछु। Thank you.
एकछिन तिमलाई निर्माया नदेख्दा के हुन्थ्यो, धोका दिन्न भनेर रोइरहन्थ्यो। निकै नै मिठो गीत सुन्नुभयो, म त भावुक नै भएँ। यहाँहरू पनि अवश्य यो गीत सुनेर निकै भावुक हुनुभयो होला। यो एकदमै माया प्रतिमा आधारित, आफ्नो मायाले आफ्नो मायालुले धोका दिएको गीत थियो। यहाँहरू अवश्य पनि यो गीत सुनेर यहाँहरूको मन पनि अवश्य धर्कियो होला। यस्ता गीतहरू धेरैभन्दा धेरै गाउनु भएको छ, आवाज पनि उस्तै मिठो, कोइलीको जस्तो आवाज छ हाम्रो कृष्ण परिहार दिदीको। यहाँहरूले धेरैभन्दा धेरै गीत सुनिसक्नु भएको छ, अवश्य पनि उहाँको आवाज बिर्सिनु भएको थियो भने यहाँहरूले आज सम्झिनुभयो होला। यो गीत सम्झेपछि कुन बेला यो गीत निकाल्नु भएको थियो, यो गीत कति बेला बजारमा आएर यहाँहरूले सुन्नुभएको थियो, यो सम्झना पनि यहाँहरूलाई अवश्य आयो होला। र आफ्नो मायालुको छोडेर जाने मायालुको याद अवश्य पनि आयो होला। यो गीतले यहाँहरूको अतीतलाई सम्झाइदियो। यो गीतमा लय शब्द कसले गर्नुभएको थियो? मेरो आफ्नै हो बहिनी। हजुरले आफै? हजुर, मेरो आफूलाई नै त्यस्तै माया प्रेम खानुभयो क्या? छैन छैन, मैले त्यस्तो, मलाई त त्यस्तो परेको छैन। मैले चाहिँ अरूलाई हेरेर चाहिँ बनाएको गीत हो, अरूको देखेर। हजुर हजुर, निकै नै मिठो गीत बनाउनु भएको छ होइन। लय शब्द आफै गाउनुभयो र धेरैभन्दा धेरै श्रोता दर्शकले यो गीतलाई मन पराइदिए होइन। यस्तै मिठो गीत अन्य पनि छ होइन त्यो नासो एल्बममा? धेरै छ, त्यसमा छवटा छ, के अरे छवटामा चाहिँ धेरै नै छ। त्यति बेला त गीतै धेरै हुन्थ्यो। सबै एकल हो? सबै एकल हो। जति बेला यो गीतसँगै तपाईँ पनि एकदमै बजारमा चल्नु भएको थियो होइन, जुन बेला तपाईँको यो गीत गाउँदा थियो आवाज अहिले पनि उस्तै नै छ होइन, तर पछिल्लो क्रममा उस्तै आवाज छ र पनि अलिकति ओझेलमा पर्नु भएको जस्तो लाग्छ मलाई। यो कारण चाहिँ ओझेलमै परेकै छु हजुर, अलिकति मलाई चाहिँ मेरो घराइसी कुराले गर्दाखेरि म 6 वर्षसम्म चाहिँ हस्पिटलमा बस्नु पऱ्यो। त्यति बेला चाहिँ मैले यता गीत गर्न पनि पाएन, अरू पनि गाउन पाएको छैन। मेरो गीत गर्नलाई पनि त्यतातिर चाहिँ खर्च गर्ने, गीतमा खर्च गर्ने पैसा जति सबै हस्पिटलतिर नै खर्च गर्नु पऱ्यो। त्यसले गर्दाखेरि पनि मैले बिचमा चाहिँ अलिकति ग्याप नै गर्नु पऱ्यो, न अरूको गाउन पाएँ न मैले गर्न पाएँ। अबदेखि चाहिँ अब फेरि एक दुईवटा चाहिँ लोकगीत गाएर मर्नु पाएँ भन्ने चाहिँ धोको छ, अरू केही पनि छैन। यहाँको इच्छा अवश्य पनि पुरा हुन्छ होइन, धेरैभन्दा धेरै गीत गाउनु भएको छ र धेरैभन्दा धेरै दर्शक श्रोताले मन पराउनु भएको छ यहाँको आवाजलाई होइन। बिचमा चाहिँ अलिकति म हराएँ जस्तो भएँ होइन, मेरो अर्को घरको कारणले भन्नुभयो। सबै कुरा हामी सबैलाई त भनेर साध्य पनि हुँदैन, हजुरको जे भयो विगतको दिनमा अब चाहिँ त्यस्तो नहोस् होइन। आफ्नो मनलाई धैर्यता राखेर सबैको यस्तै हो भनेर फेरि पनि गीत सङ्गीतमा आफ्नो गीतलाई निरन्तरता दिनुहोस् होइन। मेरो तर्फबाट हजुरलाई शुभकामना, त्यस्तै गरी हाम्रो कार्यक्रम गाम्बिसीका भाकाहरूबाट शुभकामना दिन चाहन्छु। र अर्को गीत फेरि कुन चाहिँ गीत सुनाउन चाहनुहुन्छ अवश्य पनि दर्शकलाई यस्तो मिठो आवाजमा फेरि अर्को गीत चाँडोभन्दा चाँडो सुन्न पाए हुन्थ्यो भन्ने अवश्य पनि लागेको छ होइन। कुन चाहिँ गीत सुनाउन चाहनुहुन्छ? मेरो गीतहरू त धेरै जस्तो मेरो दर्शकहरूले पनि दोरी सोरी त्यस्ता त्यस्तै गीतहरू भन्दा पनि धेरै लोकगीत मन पराइदिनुहुन्छ। मैले फेरि पनि अर्को एउटा लोकगीत गाउनेछु। हुन्छ, कुन चाहिँ गीत? मैले त्यस्तै 4-5 वर्ष जस्तै भयो त्यो गीत पुरानो भएको, मलाई अहिले भर्खरै जस्तै लाग्छ। मैले साह्रै बिरामी हुँदाखेरि पनि नसकी आएर गएको त्यो गीत पनि एकदम राम्रो भयो। रेसुङ्गाको वन सम्झाउने कोही छैन, नरे पापी मन भन्ने गीत गाउँछु। लोकगीत नै त्यो चाहिँ, यो लोकगीत चाहिँ मैले गाएको मात्रै हो, मैले अरूको गाइदिएको हो। मैले
टीका छेत्री भाइ मार्फत चाहिँ गाएको त्यो गीत चाहिँ यसको यो भन्ने चाहिँ थाहा भएन तर उहाँले चाहिँ मेरो गीत नै भन्नुभएको थियो मैले चाहिँ उहाँलाई नै सम्झिन्छु उहाँ पछि नै को हुनुहुन्छ उहाँलाई पनि मैले चिनेन अब मेन गीत गर्ने एकजना बहिनी हुनुहुन्छ भन्ने कुरा पछि थाहा भएको थियो उहाँ बहिनीलाई पनि सम्झन चाहन्छु हजुर यतिखेर यो निकै नै मिठो गीत गाउन दिनुहुने टीका छेत्रीलाई पनि हामी कार्यक्रम गाम्बेसीका भाकाहरू मार्फत धेरै धेरै सम्मान गर्न चाहन्छौँ र दिदीको मिठो आवाजमा यहाँहरूले फेरि अर्को गीत सुन्नु हुनेछ र गाइदिनको लागि म हजुरलाई अनुरोध गर्न चाहन्छु र हाम्रो सम्पूर्ण वाद्यवादनमा साथ दिनुहुने भाइहरूलाई पनि सम्मान व्यक्त गर्दै दिदीको मिठो स्वरमा अझ धेरै मिठास भर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु Thank you.
पाको वन सम्झाने सम्झाउने कोही छैनन् नरै पाटोमा। कति मिठो गीत छ, यस्तै मिठो गीत सँगसँगै यहाँहरू अवश्य पनि भावुक हुनुभयो होला। सबैको जिन्दगीसँग मेल खान्छ र मान्छेको गीत सङ्गीतले नै मान्छेलाई रोएको मनलाई हँसाउँछ, हाँसेको मनलाई रुवाउँछ। यो गीत सँगसँगै यहाँहरू अवश्य पनि भावुक हुनुभयो होला। जति सुने पनि सुनु सुनु लाग्ने दिदीको आवाज, दिदीको आवाजमा धेरैभन्दा धेरै गीतहरू छन्। यहाँहरूले अवश्य पनि युट्युबमा सुन्न सक्नुहुनेछ, सुन्नु भएको छैन भने। र यस्ता मिठा गीतहरू धेरैभन्दा धेरै गाउनु भएको छ। यो गीत पनि कतिको मन पराइदिनु भएको थियो दर्शकले? यो पनि साह्रै राम्रो गाएको त्यति बेलाको समयमा हजुर दर्शकहरूले चाहिँ धेरै मन पराइदिनु भयो। हजुर मैले त्यति बेला लगतै गीत गरेको त्यस्तै तिन चार महिनापछि चाहिँ म कोरिया प्रोग्राममा गएको थिएँ। हजुर अनि सुरुमा यही गीत गाएको थिएँ मैले। यो गीत मन पऱ्यो भनेर उहाँहरूले चाहिँ चारचोटिसम्म गीत गाउन पठाउनु भयो। हजुर नेपालमा मात्रै नभइकन विदेशमा पनि धेरै नै मन पराउनु भएको रहेछ त्यो गीत। हामीहरूलाई चाहिँ असाध्यै समातेर गीत बनाउनु भयो कृष्ण बहिनी भनेर। धेरै दाईहरूले पनि म माथि नै स्टेजमै आएर फुल लगाइदिनु भयो। दुई तिनजना हाम्रै महिला बागलुङको महिलाहरू दिदीबहिनी पनि आएर बेसरी रुनु भयो। त्यति बेलाको समयमा म पनि रोएँ सँगसँगै। साह्रै नै उहाँहरूलाई मात्रै मन नपरेकन मलाई पनि साह्रै मन परेको यो गीत। भनेपछि यस्ता गीतहरूले सबैको मन छुन्छ होइन। गीत सङ्गीतसँग सबै भावुक पनि भइन्छ र तपाईँलाई यो गीतले अझ धेरै उचाइमा पुर्याउन सफल भयो र यो गीत निकालेको सँगसँगै तपाईँ कोरिया पनि जानुभयो प्रोग्राममा। पछिल्लो क्रममा भर्खरै तपाईँ बेल्जियम पनि गएर आउनुभयो होइन, बेल्जियममा पनि गाउनुभयो यो गीत? गाएँ मैले बेल्जियममा पनि गाएँ। त्यहाँ बेल्जियमको यो मैले एकेन्द्र पिका दाईलाई सम्झिन चाहन्छु, उहाँ अध्यक्ष। अनि सँगसँगै त्यहाँभित्रका परिवार सबैलाई, संस्थाभित्रको सबैलाई मेरो तर्फबाट चाहिँ उहाँहरूलाई पनि सम्झिन चाहन्छु, नमस्कार। र त्यो सँगसँगै मैले बेल्जियमको लुबेन भन्ने ठाउँमा आदरणीय दाई बलराम पुन दाईलाई पनि सम्झिन्छु मैले। उहाँले चाहिँ यहाँ आउने भएपछि कृष्ण तिम्रो चाहिँ मैले एकल सास जस्तै गरिदिन्छु भनेर भन्नुभएको थियो। त्यहाँ पनि एकल सास जस्तै भयो। अनि त्यहाँको माग चाहिँ के थियो भने आजको दिन चाहिँ सबै लोकगीत गाएर नै सुन्नुपर्छ, हामी बिमा दिदीको कृष्णको भनेको हामीले लोकगीत नै सुन्ने हो, लोकगीत नै सुन्ने भनेर त्यहाँ माहौल बनाइदिनु भएको रहेछ। त्यहाँ त्यो ठाउँमा गएर मैले गाउँदा गाउँदै धेरै जस्तो गीतहरू सबै रुँदै गाउँदै गरेँ, सबैजना रुनुभयो। न्युज पनि आएको थियो कृष्ण परियारले बेल्जियममा एकल साँझ गरेर गाउँदाखेरि रुनुभयो, रुँदै गाउनुभयो भनेर न्युज पनि आएको थियो होइन। हजुर समाचार पनि आएको थियो अनलाइनमा, मैले पनि पढेको थिएँ। साँच्चीकै तपाईँलाई त्यहाँ गाउँदा गाउँदै कसरी रुन आयो त? त्यो माहौल त्यहाँको दर्शकले गर्दा कि आफै गीत गाउँदा गाउँदै भावुक हुनुभयो कि के भयो तपाईँलाई? पहिलो सुरुमा उहाँहरूको माया धेरै पाउँदाखेरि, उहाँहरूलाई देख्दाखेरि म चाहिँ मलाई माया गर्ने पनि यति धेरै हुनुहुन्न रहेछ, मैले कति माया पाउँदो रहेछु, म कति भाग्यमानी रहेछु भनेर त्यतातिर सम्झेर रोएँ। त्यो गाउने क्रममा चाहिँ गाउँदा गाउँदै जाँदाखेरि चाहिँ कतिपय गीतहरू अरूलाई समातेर बनाएको गीत मैले जान्थेँ गाउँथेँ, तर यो पछिल्लो समयमा चाहिँ म आफूलाई पनि एकदम सत्य घटना घट्दै गयो र जस्तो मलाई परेछ त्यस्तै खालको गीतहरू गाउन दिनु भएको रहेछ, बल्ल अहिले आएर पो मैले बल्ल बुझेँ भनेर मेरो आफ्नै पीडालाई पनि सम्झेर बेसरी रुन पाएँ त्यहाँ गएपछि। भन्नाले नेपालमा भन्दा अझ विदेशमा धेरै दर्शकहरूको माया पाइन्छ होइन, नसुनेका गीतहरू त्यहाँ अझ धेरै सुन्छन् र कलाकारलाई एकदमै धेरै माया गर्छन् विदेशमा होइन। तपाईँको अनुभव र भोगाइमा पनि त्यो भयो? हजुर यस्तो हुन्छ, विदेशमा किन त्यति धेरै माया गर्नुहुन्छ, किन त्यस्तो विधि चाख हुन्छ भने त्यो अब तपाईँलाई पनि थाहा छ त्यो कुराहरू त। हामी नेपालमा के छ भने त्यहीमै कार्यक्रमहरू चाहिँ भइरहन्छ, त्यहाँ पनि गइरहन्छौँ, त्यहाँ पनि देखिरहन्छौँ, स्टुडियोमा पनि त्यस्तै माहौलहरू सबैले देखिरहेको हुन्छ। अनि त्यो गर्दाखेरि पनि अलिकति नेपालमा चाहिँ त्यति कलाकारको त्यति माया चाहिँ विदेशमा जस्तो चाखिलो चाहिँ हुँदैन। अब विदेशमा
खासमा भनेको त अब त्यत्रो कति टाढाको कुरा टिकट काटेर प्लेनमा जानुपर्ने उहाँहरू पारी जानुपर्ने अनि उहाँहरूलाई फेरि त्यो आइराखेको कलाकार भन्दाखेरि पनि त्यो एकचोटि पनि नआएको कलाकारलाई देख्न पाए त्यो आएर यहाँ गीत गाइदिए सुन्न पाए भन्ने उहाँहरूलाई पनि एकदम त्यसैमाथि मन परेको कलाकार होइन मन परेको गायक गायिका जाँदाखेरि उहाँको यस्तो यस्तो गीत छ यस्तो राम्रो गीतहरू छन् उहाँहरूले गाउन पाए भनेर त्यसै पनि माया गर्नुहुन्छ तपाईँको भोगाइमा र अनुभवमा पनि त्यो लाग्यो होइन एकैछिन हामी कुराकानीको क्रमलाई फेरि पनि जोड्नेछौँ यतिखेर भने हामी व्यापारिक विश्रामतर्फ जान चाहन्छौँ चलचित्र जीवनको दर्पण हो भने मनोरञ्जनको प्रमुख स्रोत पनि चलचित्र सम्बन्धी विविध जानकारीहरू नाइस टेलिभिजनको प्रस्तुति नाइस फिल्मी अपडेट प्रतीक्षा गर्नुहोस्. आउनुहोस् एकैछिन हामीसँग आफ्नो मनलाई आनन्द तुल्याउन र एक घन्टाको समय तपाईँ आफ्नो लागि फरक तरिकाले बिताउनु. इट्स मी प्रहिल कार्की चाँडै नै तपाईँको माझ नाइस कनेक्सन लिएर आउँदैछु. व्यापारिक विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु यहाँहरूले हेर्दै हुनुहुन्छ कार्यक्रम गाम्बिसीका भाकाहरू. कार्यक्रम गाम्बिसीका भाकाहरू नाइस टेलिभिजनको पर्दामा हप्ताको दुई दिन बुधबार अनि शनिबार दिनको एक बजीदेखि दुई बजीसम्म आउने गर्दछ. प्रत्यक्ष रूपमा भने यहाँहरूले पुनः प्रसारण राति साँझ 10:30 बजे त्यस्तै मध्यराति 12:30 बजे र बिहानको 9:30 बजे पुनः प्रसारण हेर्न सक्नुहुनेछ. त्यस्तै गरी कार्यक्रम गाम्बिसीका भाकाहरूको आफ्नै फेसबुक पेज छ. फेसबुक पेजमा गएर यहाँहरूले कार्यक्रम गाम्बिसीका भाकाहरूको पेजलाई लाइक गर्नुहोस्. हामी हरेक कार्यक्रमहरू पेज मार्फत पनि यहाँहरूले हेर्न सक्नुहुनेछ. हाम्रो पेजलाई लाइक गर्न नभुल्नुहोला. र त्यस्तै गरी नाइस टेलिभिजनको आफ्नै युट्युब च्यानल छ नाइस टिभी. यहाँहरूले युट्युबमा सर्च गर्नुहोस् त्यसपछि नाइस टिभीको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् घन्टी थिच्नुहोस् अनि कार्यक्रम गाम्बिसीका भाकाहरू लगायत सम्पूर्ण कार्यक्रमहरू यहाँहरूले आफ्नो पाएको पर्ने समयमा हेर्न सक्नुहुनेछ. आफ्नो फुर्सदको समयमा फुर्सद मिलाएर हाम्रो कार्यक्रम गाम्बिसीका भाकाहरू हेर्नुहोस् अनि हामीलाई सल्लाह सुझाव दिनुहोस्. यतिखेर यहाँहरूलाई थोरै यो जानकारीपछि पुनः फेरि दिदीलाई कार्यक्रममा स्वागत गर्दै र यहाँसँग केही कुराकानी जोड्न चाहन्छु. र यहाँहरूले योभन्दा अगाडि हेर्नुभयो सुन्नुभयो दिदीको आवाजमा निकै नै मिठा गीत. यस्ता गीतहरू धेरैभन्दा धेरै गाउनु भएको छ. यहाँहरूले बिर्सिसक्नु भएको छ भने आज फेरि सम्झिनुहोस् र माया गर्नुहोस्. यहाँहरू विदेशमा हुनुहुन्छ भने यस्तै मिठो स्वर सुन्न चाहनुहुन्छ भने फेरि यहाँको देशमा नआएको ठाउँमा हाम्रो कृष्ण दिदीलाई बोलाउनुहोस्. प्रत्यक्ष रूपमा उहाँको आवाजमा मिठा मिठा गीतहरू सुन्नुहोस्. यहाँहरू अवश्य पनि हाम्रो नेपाली दाजुभाइहरू धेरैभन्दा धेरै परदेशमा हुनुहुन्छ. यतिखेर आफ्नो गाउँघरलाई सम्झिँदै हुनुहुन्छ. दसैँ पनि नजिक नजिक आउन लागिसक्यो. कोही कसैले त बिदा मिलाइसक्नु भएको होला. दसैँमा हामी गाउँ जानुपर्छ. यहाँहरू गाउँमा आएर पनि यस्तै दसैँका रमाइला प्रोग्रामहरू कार्यक्रमहरू राख्नुहुन्छ होला. त्यहाँ पनि हाम्रो कलाकारहरूलाई बोलाउन सक्नुहुनेछ. कृष्ण
परियार दिदीसँगै आज हाम्रो उस्तै मिठो उस्तै चर्चित उस्तै मौलिक गायक नवीन राणा हार्मोनियममा हुनुहुन्छ। उहाँसँग कुराकानी र उहाँको आवाजमा यस्तै मिठो गीत हामी अर्को भागमा राख्नेछौँ। अवश्य पनि नवीन राणाको आवाज यहाँहरूले पनि सुन्न सक्नुहुनेछ भन्दै यतिखेर कुराकानी म केही क्षणमा गर्नेछु। अहिले भने फेरि दिदीलाई गीत प्रस्तुत गर्नको लागि नै म अनुरोध गर्छु। यतिखेर फेरि अर्को कुन चाहिँ गीत राख्नुहुन्छ दिदी? अब अर्को पनि लोकगीत नै गाउनु पर्ला। मेरो त्यति बेला झलको खाउकी बिस पनि त्यही मायाले हँसाउने त्यही मायाले रुवाउने यस्तै रहेछ मायाको चिज पनि भयो। आफूलाई परेन यस्तो माया प्रेममा बिछोड आफूलाई बिछोडी हुनु परेन भन्नुहुन्छ होइन, तर गीत चाहिँ तपाईँले त्यस्तै खालको गाउनुहुन्छ। यो गीत चाहिँ कसले लेख्नु भएको थियो, लय शब्द कसको थियो? मेरो आफ्नै हो यो पनि, झलको एल्बमको त्यो नासो पछिको दोस्रो एल्बमको थियो। कति वर्षको ग्यापमा निकाल्नु? त्यति बेला भयो त्यो नासो निकालेको त्यस्तै 5 वर्ष कि 4 वर्षपछि नै ग्यापमा निकालेको थिएँ कि मैले। त्यो पनि साह्रै धेरैले मन पराइदिनु भयो। म त्यहीँ भित्रको चाहिँ एउटा यसमा पनि धेरै गीत समेट्नु भएको थियो। त्यति बेलाको पनि झल्कमा पनि 6 वटा नै हो। ए 6 वटा सबै एकल गीतै हो। त्यही खाउकी बिस भनेको त्यो झल्को त्यहीँ भित्रको एउटा गाउने छु। पहिला माया लाए नौ बैगुने, अहिले माया लाम भन्ने नै हुने भन्ने गीत चाहिँ गाउने छु।
बसी बोलेको जाति आँखा नलाऊ अर्काको फुलमाथि निकै नै मिठो गीत सुनाउनु भयो। जति सुने पनि सुनु सुनु लाग्ने, मैले बारम्बार भनेको छु, निकै नै कोइलीको जस्तो आवाज छ। उस्तै मिठा मिठा गीतहरू छन् दिदीलाई सुहाउने खालका गीतहरू आफै सिर्जना गर्नुभएको छ र उहाँको स्वरमा उस्तै सुहाउने अरूले पनि गीत गाउन लगाउनु भएको छ। यस्ता गीतहरू धेरैभन्दा धेरै छन्। आज यहाँहरूको कान पनि अवश्य पवित्र भयो होला, यस्ता गीतहरू सुन्दाखेरि यहाँहरू अवश्य पनि आनन्दित भएर बस्नुभएको छ होला। पक्कै पनि नाइस टेलिभिजन हेरेर यहाँहरू बसेको ठाउँबाट उठ्नु भएको छैन होला। अझ धेरै कस्ता कस्ता गीतहरू गाउनुहुनेछ कृष्णले भनेर हेर्दै पनि अवश्य गर्नुभएको छ होला। र म थोरै कुराकानी पछि दिदीले कुन गीत गाउनुहुनेछ यहाँहरूको लागि त्यो कुराकानी पनि जोड्नेछु। यतिखेर दिदीलाई फेरि पुनः स्वागत गर्दै, अब त दसैँ पनि आउन लागिसक्यो, दसैँका गीतहरू छन् कि दसैँ तिहारका? दसैँ तिहारको अब स्टुडियोमा चाहिँ मैले दुई तिनवटा चाहिँ गाइसकेँ, अरूको गीत गाउँ अरूको गीत गाएँ, मैले मेरो आफ्नो चाहिँ कहिले पनि गर्दिनँ। दसैँ तिहारको कार्यक्रममा देश विदेशमा कतै जानुहुन्छ कि? मेरो चाहिँ विदेशमा, म बेसरी त्यसरी चाहिँ नेपालमा न विदेशमा त्यस्तो साह्रै कार्यक्रममा बेसरी बिजी हुने मान्छे पनि होइन कि रे बहिनी। कहिलेकाहीँ त्यस्तै पैसाको कुरा मिल्यो भने, त्यस्तै राम्रो चिनजान भएको आयोजक दाईहरू हुनुहुन्छ भने ल है कृष्ण बहिनी भनेपछि जान्ने हो। उयो जति पनि अलिकति म बिजी हुने भनेको स्टुडियोमा मात्रै हो। अहिले यो दसैँको म्यागदीमै दुईवटा प्रोग्राम छ, मैले अरू ठाउँमा चाहिँ मैले पैसाको कुरा नमिलेर चाहिँ मैले टाइम दिएको छैन। हजुर, भनेपछि आफ्नै जिल्ला म्यागदीमा जाँदै हुनुहुन्छ दसैँको कार्यक्रममा, भनेपछि तपाईँको आवाजलाई धेरैभन्दा धेरै पनि मन पराउनु भएको छ होइन? यतिखेर नाइस टेलिभिजन हेरेर बस्नुभएका हाम्रो दर्शकहरूलाई, त्यस्तै गरी देश विदेशमा बसेर हाम्रो कार्यक्रमलाई र नेपाली गीत सङ्गीतलाई मन पराउने हुने दर्शकको लागि के भन्न चाहनुहुन्छ? कुनै पनि गीत त्यस्तो गरेर गाउन पाएको थिएन मैले। यतिखेर थम्पर्का स्पुन दाईलाई पनि सम्झिन्छु, धेरै भयो दाईसँग पनि भेटघाट पनि छैन। बाग्लुङमा बुर्तिबाङतिर, बाग्लुङ बुर्तिबाङतिर चाहिँ धेरै बजाउने सुन्ने मैले एउटा चाहिँ साह्रै राम्रो मायाली भन्ने पञ्चेबाजाको गाएको थिएँ, उहाँहरूलाई चाहिँ धेरै त होइन अब एक दुई टुक्का गाएर चाहिँ सुनाउने। कति सालतिर रेकर्ड भएको थियो यो गीत? त्यस्तै 64-65 सालकै होला कि भन्छु, अझ त्योभन्दा अगाडि नै होला। म पोखराबाट आउँदा बित्तिकै आएको, त्यस्तै 2-3 वर्ष पछि नै गाए जस्तै मानेछ, त्यो चाँडै नै गाएको मैले त्यो गीत चाहिँ। यतिखेर पुरानो गीत, धेरै पहिला गाएको गीत मयाली भाका, विशेष गरी धौलागिरी अञ्चलको बागलुङ जिल्ला पनि बुर्तिबाङ साइडमा गाइने मयाली भाका यो गीत गाउँछु भन्नुभयो। र यो गीतमा लय शब्द अवश्य पनि मलाई पनि राम्रोसँग थाहा भएन, यतिखेर गल्ती बोलेको भए माफी दिनुहोला। थम्प्रकाश पुन दाईले गर्नुभएको थियो होला। यतिखेर थम्प्रकाश पुन दाईलाई धेरै धेरै सम्मान व्यक्त गर्दै, यसमा पुरुष कसले गाउनुभएको थियो? यसमा हाम्रै म्यागदेखि एकदम अग्रज दाई हुनुहुन्छ, खड्क गर्बुजा दाई। खड्क गर्बुजा दाई र हजुरले गाउनुभएको थियो। यतिखेर खड्क गर्बुजा दाईलाई पनि धेरै धेरै सम्मान व्यक्त गर्दै, हामी कार्यक्रमको समयको अन्तिम अन्तिममा छौँ, त्यसैले यो मायाली भाका सँगसँगै यहाँहरू पनि अवश्य रमाउनुहुनेछ र गीत ढिला नगरिकन दिदीलाई सुरु गर्नको लागि म अनुरोध गर्न चाहन्छु। हे माथि पर्यो धौला घर तल म्याग्दी खोला छैन
Hack.
टेलिभिजन हेरेर बस्नुहुने र सम्पूर्ण देश विदेशबाट युट्युब मार्फत पनि हामीलाई हेर्नुहुन्छ सम्पूर्ण हेर्नुहुने दर्शकहरूको लागि तपाईँलाई मन पराउनु हुने दर्शकहरूको लागि अन्तिममा के भन्न चाहनुहुन्छ अन्तिममा मेरो दर्शकहरूलाई चाहिँ एकदम धेरै माया सम्मान व्यक्त गर्न चाहन्छु र यहाँहरूको माया सधैँभरि यसरी नै पाइराख्न पाऊँ र अहिले नजिकै आइराखेको दसैँ तिहारको पनि सबै नेपाल विदेश हुने सबैलाई चाहिँ शुभकामना दिन पनि चाहन्छु र जस्तो गाएँ मैले जसरी गाए पनि मिठो मानेर सुनिदिनु होला र यहाँहरूको मायामा चाहिँ म कहिले पनि हराउने छैन र अबका दिनहरूमा पनि म तपाईँहरूको सामु आउने छु र यहाँहरूको मायामा बाँचिरहेको छु साथै आज वाद्यवादक सबै भाइहरूलाई पनि धेरै धेरै धन्यवाद नाइस टेलिभिजन परिवारलाई पनि सबैलाई धेरै धेरै धन्यवाद र बहिनीलाई पनि आज एक हप्ता अगाडिदेखि नै दिदी आउनुपर्छ है भन्नुभएको थियो बहिनीसँग पनि धेरै पछि चाहिँ भेटघाट भयो बहिनीलाई पनि एकदम हृदयदेखि नै धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु र धेरै माया बहिनीलाई पनि धन्यवाद धन्यवाद दिदीलाई हाम्रो माया सधैँभरि रहिरहनेछ आफ्नो व्यस्तताको बावजुद पनि आएर हामीलाई समय दिनुभयो र निकै नै मिठो स्वरमा मिठा मिठा गीतहरू हामीलाई पनि सुनाउनु भयो र हाम्रो सम्पूर्ण दर्शकहरूलाई सुनाउनु भयो कोही गीतमा यहाँहरू भावुक हुनुभयो भने कोही गीत सुनेर यहाँहरू अवश्य पनि छमछमी नाच्नुभयो कार्यक्रम गाम्बिसीका भाकाहरू हेरेर यहाँहरू रमाइलो गरिराख्नु होला हामी यसरी नै रमाइलो दिँदै जानेछौँ र कार्यक्रमको अन्तिम चरणमा छौँ अबलाई भने कार्यक्रमबाट बिदा लिनुपर्ने हुन्छ नाइस टेलिभिजन हेर्दै रहनु होला र मैले बारम्बार भनेको छु हाम्रो फेसबुक पेज छ कार्यक्रम गाम्बिसीका भाकाहरूको फेसबुक पेजलाई लाइक गर्न नभुल्नु होला र जति पनि कार्यक्रमहरू हुन्छन् हाम्रो फेसबुक पेज मार्फत पनि हेर्न सक्नुहुनेछ त्यसै गरी नाइस टिभीको आफ्नै युट्युब च्यानल छ युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् त्यसपछि कार्यक्रम गाम्बिसीका भाका लगायत सम्पूर्ण कार्यक्रमहरू यहाँहरू देश विदेशमा जहाँ रहनुहुन्छ आफ्नो फुर्सदको समयमा आफ्नो पाएक पर्ने समयमा हेर्नुहोस् र हामीलाई सल्लाह सुझाव दिन नभुल्नुहोला भन्दै आजको अतिथि गायिका कृष्ण परियार दिदीलाई धेरै धेरै सम्मान व्यक्त गर्दै र वाद्य वादनमा साथ दिनुहुने हाम्रो वाद्य वादक भाइहरू पूर्ण थापा मगर बाँसुरीमा हार्मोनियममा नवीन राणा मगर त्यस्तै गरी मादलमा कल्याण राणा मगर र कमल ओलीलाई पनि धेरै धेरै सम्मान व्यक्त गर्दै कार्यक्रम काम्बेसीका भाकाहरूको सम्पूर्ण युनिटलाई बिदा दिनुहोस् यहाँहरू जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ स्वस्थ रहनुहोस् सुखी रहनुहोस् यहाँहरूको दिन शुभ रहोस् हस्त नमस्ते